एवरीवन वेलकम टू माय यूट्यूब चैनल। आज हमें क्लास 12 को सोल्यूशन अफ सीस्टम अफ लिनियर इक्वेसन बाई रो इक्विवेलेंट मेथड संग रिलेटेड क्वेश्चन सल्व कर गई रहेशन सल्व कर अगड़ी हमीसंग थ्योरी पोर्सन भी रहे हेने कोशिश करूँ। थ्योरी पोर्सन इम्पोर्टेन्ट भादा हमें कस्तो कस्तो अपरेशन पर्फर्म करना पाँच क्वेश्चन सल्व कर थ्योरी पोर्सन में रहे। सो थ्योरी पोर्सन हर हाई थिंग्स दैट कैन बी परफॉर्म अन इलिमेंट्री रो अपरेशन वाइल सल्विंग द सिस्टम अफ लिनियर इक्वेसन भाग। हमें कस्तो कस्तो इलिमेंट्री रो अपरेशन परफॉर्म करना पाऊद रहे सुरू में लेखे इंटरचेंज एनी टू रो भाग। हमें चाहिए अनुसार हमें कुछ दुईटा रो इंटरचेंज कर सकता हाई। टू में एडिशन अर सब्ट्रैक्शन अफ वन रो टू एनदर भाग। पड़े खंड में हमें कुछ दुईटा रो सब्ट्रैक्शन भी कर सकते एडिशन भी कर सकते। ओके थर्ड में मल्टिप्लिकेशन अफ एनी रो विथ नन जीरो नंबर भाग। हमें कुछ एवं रो नन जीरो नंबर मतलब वन टू थ्री फोर जीरो मल्टिप्लाई करना भएन तो बाहेक अरु जुनसुक नंबर मल्टिप्लाई करना पाइज हाई। तो फोर में मल्टिप्लिकेशन अफ एनी रो बाई अ नन जीरो नंबर एंड एडिशन अफ रिजल्टिंग रो टू द एनदर भाग। एवं रो हमें कुछ नन जीरो नंबर ने मल्टिप्लाई कर सकते तो रो अरु कुछ रोसंग लेकर गए एडिशन भी कर सकता भाग। ये तो अब हम थ्योरी पोर्सन भो। अब थ्योरी पोर्सन में कहीं भी बुझिदैन सो इस क्वेश्चन करें मात्र हमें कसरी यूज करने ये अपरेशन बुझिश। सो फिर हेर तो यहाँ सीस्टम अफ लिनियर इक्वेसन आर भाग। हम क्वेश्चन यो फर्म में दिराको हो अब यो फर्म में दिए क्वेश्चन कसरी सल्व करने वाले मजूरला भन्द जानु रही रूल जो हमें फलो करूर्ने होसन सल्व कराखि रो के होने मजूरला भन्द जानु हाई। तुरू में हमें के करूर्ने होने जो ये सीस्टम अफ लिनियर इक्वेसन इसलिए एगुमेंटेड मैट्रिक्स में चेंज कर पर्ने हो। अब एगुमेंटेड मैट्रिक्स में कसरी चेंज करने भर हे पैला के करने जो ये पेलो इक्वेसन छ एक्स वाई र जेड को अगाड़ी को कोफिशियन्ट के करने सर्लक्क लेखिदिने ठीक है। जुन यो पी छ यसलाई हामीले इज टू पी भनेर लेख्ने त्यस्तै गरी फिर अर्को इक्वेसन हेर्ने र कोफिशियन्टहरुलाई लेख्दै जाने अनि इज टू क्यू भनेर भन्ने जुन यो कन्स्टन्टहरु आइराछ पछाडी त्यसलाई चाहिँ पछाडी यसरी मिलाउँदै लेख्ने त्यस्तै गरेर ए थ्री बी थ्री सी थ्री इज टू आर भनेर ठीक छ। पहिलो स्टेप चाहिँ हाम्रो यो हुन्छ। अब यहाँ डिफरेंट अपरेशन हमें पर्फर्म कर फाइनल्ली इसलिए रिड्यूस फर्म में लाच रो कस्तो होने पर्च यूनिट मैट्रिक्स होने पर्च। अब हे जो ये ए वन छो वन में चेंज भएको हुनु पर्छ बी वन जो जीरो में चेंज होने पो सी वन भी जीरो में चेंज भएको हुनु पर्यो र यो ए टू भी जीरो में चेंज हो ए थ्री भी जीरो में चेंज हो बी वन वन में चेंज होने पो मतलब हमें यूनिट मैट्रिक्स बनाने पर्ने हो इज टू यो पीडीएस में चेंज हो क्योंकि एर चेंज भैर जो कन्स्टेंट आई रख कन्स्टेंटर पर चेंज होते जानु मानव यह पीडीएस भो भनऊ यह क्यू डैस भो रही आर डैस भो भनऊ हाई। ओके ये कुछ अब हे अब हमें के करूर्ने इन सबला इसी चेंज करते जानु पर्ने होना। सो अब कसरी पर्फर्म करने भाई मैं हजार रूल भन्द जानु हजर नोट डाउन भी कर सकूँ। हाम्रो पहिलो काम के हुन्छ जुन ए वन छ यो ए वन लाई वन बनाउनु पर्ने हुँदो रहेछ। सो पहिलो स्टेप भनेको फर्स्ट स्टेप मा के गर्नु पर्यो अरे ए वन लाई हामीले वन बनाउनु पर्यो ठीक छ। अब डिवाइड गरेर हुन्छ कि रोहरुलाई इन्टरचेन्ज गरेर हुन्छ कि जुन यो भ्यालु छ पहिलो भ्यालु त्यो भ्यालुले हामीले जसरी पनि वन बनाउनु पर्ने हुन्छ। त्यसपछिको सेकेन्ड स्टेप हुन्छ जुन यो ए टू छ अब यो ए टू लाई के गराइदिनुस् त जीरो बनाइदिनुस् ए टूला के कराने जीरो कराने। अब कसरी होता भाई कुछ क्वेश्चनहरु हमें डिस्कस करजूल ये मात्र बुझने पैला इसलिए वन बनाने ते पी ए टूला जीरो बनाने ते पी थर्ड में बी टूला वन बनाने हाई क्योंकि बी टू को ठा में वन छाई। सो ते पीछे के करने बी टूला वन बनाने अभी हमें फिर के थ्रीला जीरो बना। अब इस पीछे ए थ्री को पाली आयो हे जानू ए थ्री पीछे फिर बी थ्री लाई जीरो बनाने इसको पाली आयो बी थ्री पीछे सी थ्री लाई वन बनाने हाई रि सी थ्री पीछे सी टू लाई हमें जीरो बना।
त्यसपछि सी1 लाई 0 बनाउँछौ र फाइनली बी1 लाई 0 बनाउँछौ र हाम्रो फर्म यस्तोमा जान्छ र जब यस्तो फर्ममा जान्छ तब हाम्रो के हुन्छ x को भ्यालु p ड्यास हुन्छ y को भ्यालु q ड्यास हुन्छ र z को भ्यालु के हुन्छ त r ड्यास हुन्छ अब सर कसरी हुन्छ भन्ने कुरा हुन सक्छ जस्तै हेर्नु त अब हामीले यस्तो फर्मलाई यस्तोमा लेखेको थियौ त्यसै अब यस्तो फर्मलाई इक्वेसनको फर्ममा लेख्न पर्यो भने के हुन्छ होला त यो 1 * x हुन्छ प्लस यो 0 * y हुन्छ फेरि प्लस 0 * z हुन्छ यो इक्वल टु p ड्यास हुने भयो यो त 0 भयो यो पनि 0 भयो अब x इक्वल टु कति आयो नि त p ड्यास आयो त्यस्तै गरेर हजुरले यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरले के पाउनुहुन्छ y को भ्यालु q ड्यास पाउनुहुन्छ र z को भ्यालु चाहिँ r ड्यास पाउनुहुन्छ है त मेन कुरा चाहिँ हजुरहरुले यो ध्यान दिनु पर्यो पहिला के गर्ने अरे a1 लाई 1 बनाउने त्यसपछि a2 लाई 0 बनाउने त्यसपछि b2 लाई 1 बनाउने त्यसपछि a3 लाई 0 बनाउने b3 लाई 0 बनाउने c3 लाई 1 बनाउने अनि c2 लाई 0 बनाउने c1 लाई 0 बनाउने अनि b1 लाई 0 बनाउने यो यदि हजुरहरुले जुन यो रुल छ यो रुलहरुलाई फलो गर्दै गर्दै जानु भयो भने चाहिँ हरेक क्वेशनहरु सोल्भ हुन्छ मैले हजुरलाई यो ग्यारेन्टी दिन सक्छु है त ओके अब ढिला नगरी क्वेशन पनि सोल्भ गरौ र जुन यो हामीले पढेको अपरेसनहरु छ के परफर्म गर्न पाउँछौ भनेर त्यो कुराहरुलाई चाहिँ हामीले त्यसमा अप्लाई पनि गर्छौ हाम्रो पहिलो क्वेशन छ x + y + z = 6 x - y + z = 2 एन्ड x + y - z = 0 भनेर दिइराको छ है त हामीले के गर्नुपर्ने छ यसलाई रो इक्विभेलेन्ट मेथडको थ्रुबाट सोल्भ गर्नुपर्ने छ अनि x y र z को भ्यालु निकाल्नु पर्ने छ ओके अब कसरी गर्ने भनेर एग्जाममा पनि म त्यो हजुरहरुलाई बताउँछु सुरुमा अनि त्यसपछि पछिल्लो क्वेशनहरुमा चाहिँ हामीले अलिअलि स्टेपहरु जम गर्दै जान्छौ ओके अब के गर्ने एग्युमेन्टेड म्याट्रिक्स लेख्ने यसको म्याट्रिक्स अफ गिवन सिस्टम अफ लिनियर इक्वेसन इज के हुन्छ होला हेर्नु त अब x को अगाडि कोफिसियन्ट कति छ 1 छ y को अगाडि कोफिसियन्ट पनि कति छ 1 छ र z को अगाडि कोफिसियन्ट पनि कति छ त 1 छ सो यो * 6 हुन पर्यो फेरि यहाँ 1 छ यसको अगाडि कोफिसियन्ट - 1 छ र z को अगाडि कोफिसियन्ट 1 छ * 2 भइहाल्यो र यो 1 यो पनि 1 अनि यो - 1 * 0 ओके अब हामीले अगमेन्टेड म्याट्रिक्स गराइसकेका छौ है त अब हामीले के गर्छौ अपरेसनहरु परफर्म गर्दै जान्छु पहिला के गर्नुपर्ने थियो जुन यो पहिलो एलिमेन्ट थियो एलाई 1 बनाउनु पर्ने थियो तर यो अलरेडी नै के छ त 1 छ त्यसैले अब हाम्रो स्टेप के हुन्छ सेकेन्ड स्टेप एलाई 0 बनाउने हुन्छ है त ओके अब एलाई कसरी 0 बनाउन सकिन्छ होला हैन त अब हामीले के भनेको थियौ कुनै दुईटा रोहरुलाई हामीले एड गर्न पाउँछौ सबट्र्याक्सन गर्न पाउँछौ भनेर भनिराख थियो है त सो यहाँ चाहिँले पनि इक्विभेलेन्ट को साइन लेख्ने है जुन हामीले यसपछिको अपरेसनहरु परफर्म गरेर यो लेख्छौ यो यससँग इक्विभेलेन्ट हुन्छ त्यही भएर अगाडि यो के आउनु पर्यो इक्विभेलेन्ट को साइन आउनु पर्यो ओके अब हामीले r1 मा केही पनि गर्नुपर्ने छैन यो जहिले पनि r1 हुन्छ यो r2 हुन्छ अनि यो के हुन्छ r3 हुन्छ है त यहाँ कलमको केही पनि काम छैन यहाँ रोहरुको मात्रै काम छ त्यही भएर यसलाई हामीले रो इक्विभेलेन्ट मेथड भनेर भनेको जहिले पनि रोहरुको बीचमा मात्रै अपरेसन हुन्छ है सो ओके रो 1 मा केही पनि गर्नुपर्ने छैन किनभने यो अलरेडी नै 1 छ सो जस्ताको त्यस्तै सार्ने सुरुमा यसपछिको सेकेन्ड स्टेप के थियो अरे जुन यो एलिमेन्ट हुन्छ यो एलिमेन्टलाई हामीले 0 बनाउनु पर्ने थियो कसरी 0 बनाउन सकिन्छ होला त जुन यो रो छ यो रो यो रोसँग यो r1 लाई लिएर आएर घटाइदियो भने यो 1 - 1 गर्दा कति हुन्छ 0 हुन्छ - 1 गर्नुभयो भने कति हुन्छ त यो -2 हुन्छ फेरि 1 - 1 गर्दाखेरि कति हुने भयो 0 हुने भयो र 2 - 6 गर्दा यो कति हुन्छ होला यो -4 हुन्छ ठीक छ त्यस्तै गरेर अब लास्टको रोलाई केही पनि नगर्ने जस्ताको त्यस्तै लेख्ने स्टेपहरू हामीले जम्प पनि गर्न सक्छौँ एकैचोटिमा हामीले यसलाई 0 बनाएको भए पनि हुन्थ्यो तर हामीले त्यस्तो नगरौँ है हामीले स्टेप बाई स्टेप हामीले जुन फर्महरू भनेको थियौँ त्यो स्टेपलाई चाहिँ फलो गर्ने कोसिस गरौँ है त ओके अब हामीले यसमा के एप्लाई गऱ्यौँ होला हेर्नु त जुन यो आर टू छ यो आर टूमा हामीले के गऱ्यौँ आर टू माइनस आर वान गऱ्यौँ मतलब आर टूसँग लिएर आएर आर वानलाई हटाइदियो अनि बल्ल यो 0 भयो ओके पहिलो स्टेप चाहिँ हाम्रो सकियो यसपछि के थियो अरे हाम्रो जुन यो इलिमेन्ट छ यो इलिमेन्टलाई अब हामीले 1 बनाउनु पर्नेछ ओके अब यसलाई 1 बनाउन के गर्न सकिन्छ त जुन यो आर टू छ यो आर टूलाई हामीले माइनस टूले डिभाइड गर्न सकिन्छ अनि बल्ल यो के हुन्छ 1 मा चेन्ज हुन्छ
सो यो वन यो वन यो वन यो इज टू सिक्स यो जीरो भइहाल्यो। अब जीरोलाई माइनस टूले डिभाइड गर्यो भने त केही फरक पर्दैन नि त है, यो जीरो नै हुन्छ। सो माइनस टूलाई माइनस टूले डिभाइड गर्नुभयो भने कति हुन्छ होला त, यो वान हुन्छ। जिरोलाई माइनस टूले डिभाइड गर्नुभयो भने फेरि जिरो हुन्छ। माइनस फोरलाई माइनस टूले डिभाइड गर्नुभयो भने कति हुने भयो त टू हुने भयो है। यो वान यो वान यो माइनस वान इज टू जिरो। अब हामीले कुन अपरेसन पर्फर्म गरिरहेको छौँ त, जुन आर टू छ त्यो आर टूलाई माइनस टूले डिभाइड गरेको छ, त्यो कुरा पनि लेख्नु पऱ्यो। अथवा हजुरले यस्तो पनि भन्न सक्नुहुन्छ, जुन आर टू छ त्यसले हामीले माइनस वान बाई टूले मल्टिप्लाई गर्यो भनेर पनि लेख्न सक्नुहुन्छ है त। ओके, कुरा एउटै नै हो। फेरि हेरौँ, यो वान भयो, अब काम के हुन्छ अरे, यसरी आउनुपर्ने हुन्छ अनि यसलाई जिरो बनाउनु पर्ने हुन्छ। याद छ नि है हाम्रो रुलहरू हजुरहरूलाई, सिक्स जिरो वान जिरो इज टू टू। अब यसमा जानुपर्नेछ आर थ्रीमा। अब यसलाई जिरो गराउन कसरी सकिन्छ होला त, यससँग लिएर गएर यसमा लिएर आएर यो जुन आर वान छ यसलाई घटाइदिने, ओके होइन, यो आर थ्री हो, आर थ्री माइनस आर वान गरिदिने हो भने यो पक्कै पनि जिरो हुन्छ। सो वान माइनस वान गर्दा कति हुन्छ, यो जिरो हुन्छ। फेरि ध्यान दिनु है, फेरि वान माइनस वान गर्दा के हुन्छ, जिरो हुन्छ। माइनस वान गऱ्यो भने के हुन्छ होला त, यो माइनस टू हुन्छ। फेरि जिरो माइनस सिक्स गर्दा के हुन्छ, यो माइनस सिक्स हुन्छ। हामीले क्यून अपरेसन पर्फर्म गरिरहेको छौँ अरे, जुन आर थ्री छ आर थ्रीसँग लिएर आएर आर वानलाई घटाइदिइरहेको छ, ओके, यो पनि जिरो आयो। अब फेरि हामीलाई एउटा के एडभान्टेज भयो भन्दा, यसलाई जिरो बनाउने बेलामा यो पनि जिरो भयो, हामीले यसलाई पनि जिरो बनाउनु पर्ने हुन्थ्यो यसपछि, तर यो अलरेडी नै के आइदियो त, जिरो आइदियो, हामीलाई सजिलो भयो है त, एउटा स्टेप झन् कम भयो। ओके, फेरि हेरौँ, यो जिरो भएपछि यसलाई हामीले के गराउनु पर्ने हुन्थ्यो, वान बनाउनु पर्ने हुन्थ्यो है। ओके, अब यसलाई वान बनाउनको लागि हामीले के गर्न सकिन्छ, जुन आर थ्री छ आर थ्रीलाई माइनस टूले डिभाइड गर्न सकिन्छ, अथवा माइनस वान बाई टूले मल्टिप्लाई गर्न सकिन्छ, जुन भन्ने पनि कुरा एउटै नै हो। सो अब जिरोलाई माइनस टूले डिभाइड गर्यो भने जिरो, जिरोलाई माइनस टूले डिभाइड गर्यो भने जिरो, माइनस टूलाई माइनस टूले डिभाइड गर्यो भने यो वान, र माइनस सिक्सलाई माइनस टूले डिभाइड गर्यो भने कति आउँछ होला त, थ्री आउने भयो। ओके, अब हामीले कुन अपरेसन पर्फर्म गरेको छ अरे, यहाँ जुन आर थ्री छ आर थ्रीमा आर थ्रीलाई माइनस टूले डिभाइड गरिरहेको छ। ओके, फेरि हेरौँ त यसपछिको स्टेप के भन्छ होला। ओके, यसलाई वान बनाइसकेपछि यसलाई जिरो बनाउनु पर्ने थियो, यो अलरेडी जिरो भइसक्यो होइन। अब यो जिरो भयो भने अब यसलाई हामीले जिरो बनाउनु पर्नेछ, किनभने यो त अलरेडी जिरो छ। अब हाम्रो काम भनेको जुन यो वान छ यो वानलाई जिरो बनाउनु पर्नेछ। अब यसलाई वानलाई जिरो गराउन के गर्न सकिन्छ होला त, अब हेर्नु है त, अब जुन आर वान छ सरी आर टू छ आर टूलाई लिएर गएर यसमा माइनस गऱ्यो भने त यो त जिरो हुन सक्दैन। सो अब हामीले के गर्नु पऱ्यो, यसको तल ठ्याक्क यहाँ वान छ यसलाई लिएर गएर यससँग माइनस गरिदिने हो भने यो पक्कै पनि जिरो हुन्छ। अब हामीले के गर्न सक्छौँ होला हेर्नु त, अब जुन यो आर वान छ आर वानसँग लिएर गएर आर थ्रीलाई माइनस गरिदिने भने पक्कै पनि यो के हुन्छ, जिरो हुन्छ। सो अब हामीले यहाँ के गर्न सक्यो, अब वान माइनस जिरो गर्दा यो वानै हुने भयो, वान माइनस जिरो गर्दा वानै हुने भयो, वान माइनस वान गर्दा यो के हुन्छ, अब जिरो हुन्छ। त्यस्तै गरेर सिक्स माइनस थ्री गर्दा कति हुन्छ होला त, थ्री हुन्छ। फेरि यो जिरो वान जिरो इज टू टू, जिरो जिरो वान इज टू थ्री हुने भयो। ओके, अब हामीले यहाँ कुन अपरेसन पर्फर्म गऱ्यौँ अरे, हामीले अपरेसन पर्फर्म गरेको भनेको जुन आर वान छ त्यो आर वानसँग लिएर गएर आर थ्रीलाई हामीले माइनस गरेको, ठिक छ। ओके, अब फेरि हेर्नु त, अब यो पनि जिरो आयो। अब हाम्रो एउटा मात्रै काम बाँकी छ, जुन यो वान छ नि यसलाई जिरो बनाउन छ है त। ओके, अब वानलाई जिरो गराउन के गर्न सकिन्छ त, जुन यो आर वान छ आर वानसँग लिएर गएर आर टूलाई माइनस गरिदिन सकिन्छ होइन, किनभने यसको त ठ्याक्क तलपट्टि के छ, वान छ, योसँग लिएर गएर माइनस गऱ्यो भने यो जिरो भइदिइहाल्छ, सजिलो भइहाल्यो। सो अब वान माइनस जिरो गर्दा वान हुने भयो, फेरि वान माइनस वान गर्दा कति हुने भयो त, जिरो हुने भयो, जिरो माइनस जिरो ओभियसली जिरो, र थ्री माइनस टू गर्दा कति आउने भयो त, वान आउने भयो। ओके, जिरो वान जिरो इज टू टू, जिरो जिरो वान इज टू, यो चाहिँ थ्री हुने भयो। कुन अपरेसन पर्फर्म गऱ्यौँ अरे हामीले, हेर्नु त, यसमा जुन आर वान छ त्यो आर वानमा लिएर गएर आर टूलाई माइनस गरिदियो। अब जुन यो हाम्रो कोफिसियन्ट अफ म्याट्रिक्स छ यो युनिट म्याट्रिक्समा चेन्ज भइसकेको छ, देयरफोर एक्स इक्वल टू वान,
y इक्वल टू टू जो जेड छ जेड को वैल्यू कति आने भाई तो थ्री आने भाई त ओके अब जो हमें निकालेको एंसर छ तो एंसर राइट कि हमें चेक कर सौ तो यक्स वाई जेड लिएर गए जो हम इक्वेसन छो इक्वेसन में लगे हमें चेक कर सकते हाई तो ओके यक्स को ठा में लगे वन राख दिन वाई को ठा में लगे टू राख दिन र जेड को ठा में लगे थ्री राख्त भो टू प्लस थ्री प्लस वन कर कति आँच सिक्स आँच रहीं एटा मत अप्सन चेक करे हजार मेरे एंसर राइट है नसोच् हाई तो मिनिमम दुईटा जो इक्वेसन सैटिस्फाई होने पर्च सो अर्को में लिएर गएर चेक करूँ अब के पाउँछ वन माइनस वाई कति माइनस टू प्लस जेड कति थ्री यो कति आने भाई तो थ्री माइनस टू कर वन वन प्लस वन कर कति होने भाई टू होने भाई ओके जो हमें निकालेको एंसर छो अब हम राइट हमें बुझ्न सकता ओके ये कुरा बुझ्नु भयो। हमारे नेक्स्ट क्वेश्चन है एक्स माइनस वाई प्लस टू जेड इक्वल टू जीरो एक्स माइनस टू वाई प्लस थ्री जेड इक्वल टू माइनस वन एंड टू एक्स माइनस टू वाई प्लस जेड इक्वल टू माइनस थ्री यह क्वेश्चन हमें सल्व कर पर्ने एक्स वाई जेड को वैल्यू निकाल्नु पर्ने हाई तो ओके हम पहिलो काम के हुन्छ रे एग्रीमेंटेड मैट्रिक्स लेख्नु पर्ने हुन्छ यो गिवन सिस्टम को सो के हुन्छ होला हेरौं है त एग्रीमेंटेड मैट्रिक्स एक्स अगाडी कोफिसिएंट कति छ वन छ वाई को अगाड़ी कोफिसिएंट कति माइनस वन र जेड को अगाडि कोफिसिएंट कति छ टू छ र हामीसँग अहिले कन्स्टन्ट जीरो छ त्यस्तै गरेर सेकेन्ड इक्वेसन में हेरौं एक्स को अगाडि कोफिसिएंट कति वन वाई को अगाडि कोफिसिएंट कति माइनस टू जेड को अगाडि कोफिसिएंट कति थ्री र हामीसँग कन्स्टन्ट माइनस वन छ त्यस्तै गरेर थर्ड इक्वेसन में हेरौं भने एक्स को कोफिसिएंट टू वाई को कोफिसिएंट माइनस टू र जेड को कोफिसिएंट वन र कन्स्टन्ट माइनस थ्री हाम्रो पहिलो काम सकियो। हाम्रो दोस्रो काम के थियो रे एग्रीमेंटेड मैट्रिक्स लेखिसकेपछि जुन यो इलिमेंट पहिलो इलिमेंट इसलिए हमें वन बनाउनु पर्ने हुन्थ्यो तर अलरेडी नै यो के छ वन छ सो हामीले यसलाई चलाउनु परेन यो वन यो माइनस वन यो टू टू जीरो। सेकेंड काम के हुन्थ्यो अरे जुन यो वन छ यसलाई हामीले जीरो बनाउनु पर्ने छ मतलब जुन यहाँको इलिमेंट थियो त्यसलाई हामीले सधैं जीरो बनाउनु पर्ने हुन्थ्यो तर अहिले हामीसँग वन छ यहाँ वनलाई कसरी जीरो गराउन सकिन्छ त फेरि हेरौं है त यदि यो वनसँग लिएर आएर यो वनलाई हामीले माइनस गराइदिने हो भने यो के हुने भयो त जीरो हुने भयो सो हामीले कुन अपरेसन पर्फर्म गर्न सक्छौ त जुन आर टू छ यो आर टू सँग लिएर आएर आर वनलाई माइनस गरिदिन सकिन्छ ओके वन माइनस वन गर्दा कति जीरो यो माइनस टू माइनस माइनस वन गर्दा कति हुन्छ यो माइनस वन हुन्छ फेरि हेर्नु है त आर टू को ठाउँमा कति छ अहिले हामीसँग माइनस टू छ फेरि माइनस र आर वन को ठाउँमा कति छ त अहिले माइनस वन छ सो यो माइनस टू माइनस माइनस गर्दा प्लस वन कति आउने भयो माइनस वन आउने भयो र सबैभन्दा बढी मिस्टेक हुने भनेको हाम्रो क्याल्कुलेसनमा हो सो क्याल्कुलेसनमा अलिकति बढी केयरफुल हुनु होला है सो फेरि हेरौँ त अब थ्री माइनस टू गर्दा कति हुने भयो यो वन हुने भयो र माइनस वन माइनस जिरो गर्दा कति हुन्छ यो माइनस वन नै हुन्छ ओके यो टू यो माइनस टू यो वन र यो माइनस थ्री अब यसपछिको हाम्रो काम के हुन्थ्यो अरे जुन यो इलिमेन्ट छ यसलाई हामीले वन बनाउनु पर्ने हुन्छ ओके त्यसको लागि कुन अपरेसन पर्फर्म गर्नुपर्ने हुन्छ त जुन आर टू छ आर टूलाई माइनसले मल्टिप्लाई गरिदिने हो भने यो माइनस वन केमा चेन्ज हुन्छ वनमा चेन्ज हुन्छ ओके अब हाम्रो अपरेसन के पर्फर्म हुनु पर्यो जुन आर टू छ आर टूलाई माइनसले मल्टिप्लाई गरिदिनु पर्यो ओके यो वन हुने भयो यो के हुने भयो माइनस वन हुने भयो र यो फेरि वन हुने भयो ओके यो टू माइनस टू वन र यो माइनस थ्री फेरि हेरौँ यसपछिको हाम्रो काम के थियो यसलाई वन बनाइसकेपछि यसलाई जिरो बनाउने थियो ठिक छ नि है ओके अब यसलाई जिरो बनाउने कोसिस गर्नु पऱ्यो अब जिरो बनाउन के गर्नुपर्ने हुन्छ होला त अब जुन यो आर टू छ आर टूसँग जुनले मल्टिप्लाई गरेर पनि यसलाई यससँग लिएर आएर माइनस गर्ने भने यो जिरो हुने चान्सेस त छैन सो अब हामीले केसँग हेल्प माग्नु पऱ्यो आर वानसँग हेल्प माग्नु पऱ्यो र आर वानसँग हेल्प माग्नलाई डाइरेक्टली यो वानलाई लिएर गएर यससँग माइनस गऱ्यो भने त यो जिरो हुँदैन सो अब हामीले के गर्नुपर्ने हुन्छ त जुन यो आर वान छ यसलाई टूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ फेरि ध्यान दिनु है त के गर्ने अरे अब हामीले के अपरेसन पर्फर्म गर्नुपर्ने छ यसलाई जिरो बनाउनको लागि यो टूलाई जुन आर थ्री छ आर थ्रीसँग लिएर आएर टू टाइम्स अफ आर वानलाई घटाउनु पर्नेछ त्यो गर्न सक्यो भने मात्रै यो बल्ल जिरो हुन्छ है त ओके सो यो वान यो माइनस वान टू इज टू जिरो सो यो जिरो यो वान माइनस वान अनि यो चाहिँ वान ओके अब त्यसो गर्दाखेरि के हुन्छ यो टू हुने भयो टूले मल्टिप्लाई गर्दाखेरि टू माइनस टू गर्दा कति हुन्छ त यो जिरो हुन्छ
यो पनि फेरि के हुन्छ माइनस टू हुन्छ फेरि ध्यान दिनु है यो कति हुन्छ अरे माइनस टू हुन्छ सो यो माइनस टू गर्दाखेरि हेर्नु है त फेरि अब यहाँबाट के गर्दैछौँ हामीले टू माइनस टू गरिरहेको थियौँ यो जिरो आइरहेको थियो माइनस टू माइनस माइनस टू गर्दा के हुन्छ त यो माइनस टू प्लस टू हुन जान्छ अनि सो माइनस टू प्लस टू गर्दा फेरि के हुने भयो त जिरो हुने भयो है फेरि यो कति भइरहेको छ त अहिले फोर भइरहेको छ टूले मल्टिप्लाई गरिसकेपछि आर वानलाई सो वान माइनस फोर गर्दा कति हुन्छ होला त यो माइनस थ्री हुन्छ है ध्यान दिनु है त्यस्तै गरेर माइनस थ्री अब यसलाई हामीले टूले मल्टिप्लाई गऱ्यो भने त यो जिरो नै भइरहेको हुन्छ सो माइनस थ्री माइनस जिरो गर्दा कति हुने भयो त यो माइनस थ्री हुने भयो ठिक छ अब यो अपरेसन पनि हाम्रो सकियो अब यसपछिको हाम्रो काम के छ त यसलाई जिरो बनाउनु पर्ने हुन्थ्यो तर यो अलरेडी नै जिरो आइसक्यो यही अपरेसन पर्फर्म गर्दाखेरि अब हाम्रो काम भनेको जुन यो माइनस थ्री आइरहेको छ नि है यो माइनस थ्रीलाई वान बनाउनु पर्नेछ जुन डायगोनल एलिमेन्ट थियो सबै वान हुनुपर्ने थियो अब हाम्रो काम भनेको यो माइनस थ्रीलाई वान बनाउनु पर्ने हुन्छ कसरी बनाउन सकिन्छ होला त वान यो माइनस वान यो चाहिँ वान अब हेर्नु त जुन आर थ्री छ आर थ्रीमा यदि हामीले माइनस अफ आर थ्री पर्फर्म गर्यो भने के हुन्छ होला सरी यसलाई हामीले के गरौँ त जुन आर थ्री छ आर थ्रीले हामीले के गरिदिउँ वान बनाउनको लागि हामीले थ्री मात्रै बनाउने होइन यसलाई हामीले वान लिएर आउने हो सो यसलाई हामीले माइनस थ्रीले नै के गरिदिउँ त डिभाइड गरिदिउँ ठिक छ नि यदि हामीले आर थ्रीलाई माइनस थ्रीले डिभाइड गरिदिने भने के हुन्छ होला त यो वान हुन्छ है सो यो जिरो जिरो यो कति हुने भयो वान हुने भयो र माइनस थ्रीलाई फेरि माइनस थ्रीले डिभाइड गर्दा कति हुन्छ यो पनि वान हुन्छ ओके यो अपरेसन पनि हाम्रो सक्यो है हेर्नु त अब यो वान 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 आयो ठिक छ यो जिरो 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 पनि आयो अब हाम्रो काम भनेको के हुन्छ अरे यसलाई जिरो बनाउने यसलाई जिरो बनाउने अनि यसलाई जिरो बनाउने ठिक छ फेरि हेर्नु अब हाम्रो काम भनेको यसलाई जिरो बनाउनु छ है यो जिरो कसरी हुन्छ होला त यदि हामीले यो आर टूलाई आर थ्रीसँग प्लस गराइदिने हो भने यो पक्कै पनि के हुन्छ यो एलिमेन्ट जिरो हुन्छ सो अब हामीले के पर्फर्म गर्न सक्छौँ त जुन आर टू छ त्यो आर टूसँग के जोडिदिने अरे आर थ्रीलाई लिएर गएर जोडिदिने है त यो वान माइनस वान यो टू यस टू जिरो छँदैछ अब हामीले के पर्फर्म गर्दैछौँ अरे जुन यो आर टू छ आर टूसँग लिएर आएर आर थ्री एडिसन गर्दैछौँ अब जिरो प्लस जिरो गर्दा कति हुन्छ त जिरो हुन्छ फेरि वान प्लस जिरो गर्दा कति यो वान माइनस वान प्लस वान गर्दा कति यो जिरो यसैले अब हामीले जिरो बनाउनु परेको फेरि वान प्लस वान गर्दा कति हुन्छ त यहाँ टू हुन्छ ओके यो जिरो यो जिरो यो वान यस टू वान यो पनि जिरो भयो अब हाम्रो काम के छ अरे यसलाई जिरो बनाउने छ है त फेरि ध्यान दिनु अब यसपछिको हाम्रो काम भनेको यसलाई जिरो बनाउनु छ अब जिरो कसरी बनाउन सकिन्छ त ओके अब फेरि हेर है त यहाँ तल यसको ठ्याक्क तल के छ त जिरो छ भनेपछि हामीले आर टूसँग हेल्प माग्न सकिएन अब कोसँग हेल्प माग्न जानु पऱ्यो आर थ्रीसँग हेल्प माग्न जानु पऱ्यो अब यसलाई जिरो बनाउनको लागि फेरि के गर्नुपर्ने हुन्छ यो पनि टू हुनुपर्ने हुन्छ र यसलाई टू बनाउनको लागि जुन हाम्रो आर थ्री छ त्यो आर थ्रीलाई हामीले टूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ सो अब के गर्नु पऱ्यो त जुन आर वान छ यसलाई जिरो बनाउनको लागि हामीले कुन अपरेसन पर्फर्म गर्नुपर्छ त आर वानसँग टू टाइम्स अफ जुन यो आर थ्री छ त्यसलाई घटाउनु पर्ने हुन्छ अनि बल्ल यो के हुने भयो त जिरो हुने भयो सो अब वानबाट जस्तै यो हेर्नु है त फेरि जुन यो इलिमेन्ट्सहरू छ यहाँ भएको टूले मल्टिप्लाई गर्यो भने के हुन्छ यो चाहिँ हामीले यसरी लेख्ने होइन है जस्ट हजुरहरूले यो लेख्न पाउनुहुन्न जस्ट हाम्रो इजीको लागि मात्रै मैले हजुरलाई सिकाउनको लागि मात्रै यहाँ लेखिरहेको छु अब यसलाई टूले मल्टिप्लाई गर्यो भने यो कति हुन्छ जिरो हुन्छ जिरोलाई टूले मल्टिप्लाई गर्यो भने जिरो हुन्छ यो वानलाई टूले मल्टिप्लाई गर्यो भने यो टू हुन्छ अनि यो पनि के हुन्छ त टू हुन्छ है ओके अब फेरि हेरौँ त अब आर वान माइनस टू आर थ्री पर्फर्म गऱ्यौँ यो भनेको टू आर थ्री हो अब आर वानसँग लिएर गएर यसलाई घटाइदिउँ अब वान माइनस जिरो गर्दा कति हुन्छ होला त यो वान हुन्छ माइनस वान माइनस जिरो गर्दा यो माइनस वान नै हुने भयो टू माइनस टू गर्दा कति हुन्छ जिरो हुन्छ अब जिरो माइनस टू गर्दा कति हुने भयो त यो माइनस टू हुने भयो है यो चाहिँ हजुरहरूले लेख्ने चाहिँ होइन ओके यो जिरो यो वान यो जिरो इज टू टू अब फेरि यो जस्ताको त्यस्तै सारिदिनु जिरो जिरो वान इज टू यो के हुने भयो त वान हुने भयो है त ओके अब फेरि हेर्नु त अब हाम्रो एउटा मात्रै काम बाँकी रहेको छ
जुन माइनस वन आई रहेको छ यहाँ यसलाई हामीले जीरो बनाउन छ। अब यसलाई हामीले जीरो गराउन मात्रै के गर्न सकिन्छ त जुन यो आर टू छ आर टूलाई लिएर गरेर यसँग जोडिदिने यो के भइहाल्छ जीरो भइहाल्छ। ओके अब हामीले के पर्फर्म गर्दैछौँ अरे जुन आर वान छ यो आर वानसँग लिएर गएर आर टूलाई एडिसन गरिदिन्छ। ओके अब वान प्लस जिरो गर्दा कति त वान, माइनस वान प्लस वान गर्दा कति यो जिरो, जिरो प्लस जिरो गर्दा जिरो, यो माइनस टू प्लस टू गर्दाखेरि कति त यो जिरो। ओके यो जिरो वान जिरो इज टू टू जिरो जिरो वान इज टू वान। अब हेर्नु त यो केमा चेन्ज भयो त युनिट म्याट्रिक्समा चेन्ज भयो, तियर फोर एक्स इक्वल टू कति आयो जिरो आयो, वाई इक्वल टू कति आयो त टू आयो र जेड इक्वल टू कति आयो वान आयो। ओके जेडको भेल्यु कति आयो अरे वान। ओके अब हामीले जुन एन्सर निकालिरहेको छौँ त्यो राइट छ कि छैन भनेर अब हामीले गिवन इक्वेसनमा लिएर गएर राखौँ। ओके ओ यक्सको ठाउँमा लिएर गएर जिरो, माइनस वाईको ठाउँमा लिएर गएर कति टू, प्लस टू इन्टु जेडको ठाउँमा कति छ त वान छ। ओके अब यो जिरो माइनस टू गर्दा माइनस टू अनि टू इन्टु वान गर्दा प्लस टू यो कति आउने भयो त जिरो। ओके अझै अर्को इक्वेसनमा पनि लिएर गएर राख्नुपर्ने हुन्छ, एउटा मात्रै इक्वेसनमा लिएर चेक गर्दाखेरि हाम्रो एन्सर पुरै राइट छ भन्ने हामीले भन्न सक्दैनौँ। सो अब यक्सको भेल्यु कति आइरहेछ जिरो, फेरि माइनस टू इन्टु वाईको भेल्यु टू आइरहेछ प्लस थ्री इन्टु वान, यो माइनस फोर प्लस थ्री गर्दा कति आउने भयो माइनस वान आइरहेको छ। सो हामीले जुन एन्सर निकालिरहेको छौँ त्यो चाहिँ करेक्ट छ भनेर बुझ्न सकिन्छ है त। थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। इफ यु रियल्ली इन्जोय द भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब।